Welcome Smart GK मा तपाईहरु सबैलाई स्वागत छ। 2500 फिजिबल क्वेशन्स फर नेपाल राष्ट्र बैंक प्री टेस्ट 2078 को डे 10 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै किताबहरू पनि अभाइलेबल छन्, किन्न सक्नुहुनेछ सुपथ मूल्यमा। त्यस्तै गरी स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुन्छ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सूक्ष्म अर्थशास्त्रमा वस्तुको मूल्य निर्धारण कसरी हुन्छ? बजार पूर्तिको अन्तर्क्रियाबाट। त्यस्तै अन्तर्राष्ट्रिय व्यापारको आधुनिक सिद्धान्त कुन हो? हेक्स्टर र ओलिनको सिद्धान्त। नेपालले WTO को सदस्यता कहिले प्राप्त गर्यो? विक्रमसम्म 2061 वैशाख 11 गते। त्यस्तै अर्थशास्त्रीहरूको मिल्दो क्रम कुन हो? एडम स्मिथ, मार्शल, रबिन्स र स्यामुएल्सन। त्यसपछि अर्को प्रश्नमा रहेको छ नेपालमा उद्योग व्यवसाय र कृषि क्षेत्रको योजनाबद्ध विकासका लागि उद्योग परिषदको स्थापना कहिले भएको थियो? सन् 1935 मा। नेपालमा गरिबीका सामाजिक कारणहरूमध्ये तल दिएका मध्ये कुन चाहिँ होइन? जीवन निर्वाहमुखी अर्थतन्त्र चाहिँ होइन। त्यस्तै PI व्यक्तिगत आम्दानीमा कुन विषय समावेश हुँदैन? प्रत्यक्ष कर समावेश हुँदैन। त्यस्तै म्याक्रो इकोनोमिक्स थ्योरीका प्रतिपादक कसलाई मानिन्छ? केन्सलाई। त्यस्तै 6 जना अर्थशास्त्रीहरूको बीचमा 7 वटा मत हुन्छन्, यो भनाइ कसको हो? बारबरा उटनको। 6औं राष्ट्रिय कृषि गणना 2068 अनुसार सबैभन्दा कम कृषियोग्य जमिन भएको जिल्ला कुन हो? मनाङ। नेपाल सहायता समूहको स्थापना कहिले भएको थियो? सन् 1976 मा। UNDP ले ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI लाई कहिलेदेखि प्रयोगमा ल्याएको हो? सन् 2000 देखि। नेपालको प्रमुख नगदी बाली कुन हो? उखु। PI व्यक्तिगत आम्दानीको सन्दर्भमा कुन उत्तर सही छ? NI - SSC - CIT - UNCP + IDP + TP चाहिँ सही रहेको छ। त्यसै प्रसिद्ध पुस्तक द जनरल थ्योरी अफ इम्प्लोइमेन्ट, इन्ट्रेस्ट एन्ड मनी 1936 कसको कृति हो? एडम स्मिथको। त्यस्तै नेपालको जलविद्युतको कुल सम्भाव्यता कति रहेको छ? 83,000 मेगावाट। त्यस्तै अर्थशास्त्र के हो? कला र विज्ञान दुवै हो। अर्थशास्त्र कस्तो विज्ञान हो? पोजिटिभ एन्ड नर्मेटिभ साइन्स। कहिलेसम्म अर्थशास्त्रलाई राजनीतिशास्त्रको सीमाभित्र राखेर अध्ययन गरिन्थ्यो? सन् 1976 सम्म। त्यस्तै राष्ट्रिय आम्दानीमा अन्तिम उपभोक्ताहरूको भौतिक वा मानवीय वातावरणबाट प्राप्त सेवाहरू मात्र समावेश हुन्छ, यो भनाइ कसको हो? फिसरको। त्यस्तै राष्ट्रिय आम्दानी भनेको देशको वस्तुगत आम्दानीको त्यो भाग हो जसमा विदेशबाट प्राप्त आम्दानी समेत समावेश गरी मुद्रामा मापन गर्न सकिन्छ, यो कसको भनाइ हो? पिगुको। त्यस्तै शुद्ध राष्ट्रिय उत्पादनलाई कति किसिमबाट गणना गर्न सकिन्छ? 2 किसिमबाट, बजार मूल्यका आधारमा र साधन लागतका आधारमा। त्यस्तै व्यययोग्य आम्दानी डिस्पोजेबल इन्कम भनेको के हो? व्यक्तिगत आम्दानीमा हुन आउने बचत। त्यस्तै डिस्पोजेबल इन्कम कसरी निकालिन्छ? DI = PI - पर्सनल डाइरेक्ट ट्याक्स सूत्र प्रयोग गरेर। त्यस्तै आर्थिक वृद्धि मापनमा केलाई आधार बनाइन्छ? स्थिर मूल्यमा कुल राष्ट्रिय उत्पादन। त्यस्तै इकोनोमिक डेभलपमेन्ट इज द रिडक्सन एन्ड एलिमिनेसन अफ पोभर्टी, इनइक्वालिटी एन्ड अनएम्प्लोइमेन्ट विदिन द कन्टेक्स्ट अफ ग्रोइङ इकोनोमी, यो कसको परिभाषा हो? माइकल P. टोडारोको। त्यस्तै सूक्ष्म अर्थशास्त्र नाशवान विषय हो भने बृहत अर्थशास्त्र कस्तो परिभाषा हो? अविनाशी। त्यसै तल दिएको मध्ये कुन चाहिँ प्रगतिशील करको अवगुण होइन? न्यायपूर्ण।
तल दिएका मध्ये कुन चाहिँ अधोगामी करको अवगुण होइन? लोचदार। सरकारलाई कसको सट्टा अन्य स्रोतहरूबाट प्राप्त हुने आम्दानीलाई के भनिन्छ? गैर कर राजस्व। तल दिएको मध्ये कुन चाहिँ गैर कर राजस्वको स्रोत होइन? आयकर। तल दिएको मध्ये कुन चाहिँ गैर कर राजस्वको अन्तर्गत पर्दछ? ब्याज लाभांश। सरकारले सार्वजनिक हितका लागि खर्च गर्न अपुग रकम व्यक्ति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था आदिबाट पछि भुक्तानी गर्ने गरी लिएको रकमलाई के भनिन्छ? सार्वजनिक ऋण। तल दिएको मध्ये कुन चाहिँ सार्वजनिक ऋणको महत्त्व अन्तर्गत पर्दैन? करको दर वृद्धि गर्न। तल दिएको मध्ये कुन चाहिँ सार्वजनिक ऋणको आन्तरिक स्रोत अन्तर्गत पर्दैन? एसियाली विकास ब्याङ्कसँगबाट लिने ऋण। त्यस्तै तल दिएको मध्ये कुन चाहिँ सार्वजनिक ऋणको आन्तरिक स्रोत हो? वित्तीय सङ्घ संस्थाहरूबाट लिइने ऋण। तथा तल दिएको मध्ये कुन चाहिँ सरकारी ऋणको बाह्य स्रोत अन्तर्गत पर्दैन? पुँजीपति वर्ग तथा व्यक्तिसँगबाट लिने ऋण। त्यस्तै वर्तमान अवस्थामा नेपालमा सार्वजनिक ऋणको अवस्थालाई विश्लेषण गर्दा कस्तो ऋण बढ्दै गएको पाइन्छ? बाह्य ऋण। त्यसै बजेट शब्दको उत्पत्ति फ्रेन्च भाषाको बुगेटबाट भएको हो। यस शब्दको अर्थ के हुन्छ? छालाको थैली। बजेट शब्दको प्रयोग सर्वप्रथम कहिले भएको थियो? सन् 1933 ब्रिटेनबाट। त्यस्तै सरकारको एक वर्षको अनुमानित आय तह व्ययको विस्तृत विवरणलाई के भनिन्छ? सरकारी बजेट। सरकारी बजेटको विशेषता अन्तर्गत तलको कुन चाहिँ पर्दैन? उद्देश्यविहीन कार्ययोजना। त्यसै सरकारी बजेटमा जम्मा कतिवटा अङ्गहरू हुन्छन्? 5 वटा। तल दिएका मध्ये बजेटका अङ्गहरूमध्ये कुन चाहिँ पर्दैन? लेखा परीक्षण। बजेट निर्माण वा तर्जुमा गर्दा जम्मा कतिवटा चरणहरू पुरा गर्नुपर्दछ? 5 वटा। तल दिएका मध्ये कुन चाहिँ बजेट तर्जुमा गर्दा पुरा गरिने प्रक्रिया अन्तर्गत पर्दैन? बजेट सङ्कलन। बजेट तर्जुमा गर्दाको सबैभन्दा अन्तिम चरणमा कुन चाहिँ पर्दछ? मूल्याङ्कन। बजेट तर्जुमा प्रक्रियाको सर्वप्रथम चरणको तलका मध्ये कुन चाहिँ हो? बजेट अनुमान। बजेट तर्जुमा गर्दा अपनाइने चरणहरू बजेट अनुमान, बजेट स्वीकृत, बजेट कार्यान्वयन, लेखा परीक्षण, मूल्याङ्कनहरू निरन्तर रूपमा एक आर्थिक वर्षपछि दोहोरिने प्रक्रियालाई के भनिन्छ? बजेट चक्र। नेपालमा आधुनिक बजेट प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2008। त्यसै विक्रमसम्म 2008 सालमा सर्वप्रथम बजेट घोषणा गर्दा प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला। पहिलोचोटि विक्रमसम्म 2008 सालमा बजेट प्रस्तुत गर्दा बजेटको अनुमानित खर्च कति थियो? 525 लाख। सर्वप्रथम 2008 सालमा प्रस्तुत गरिएको बजेटको अनुमानित आय कति थियो? रु 305 लाख। नेपालमा बजेटलाई साधारण खर्च र विकास गरी कहिलेदेखि विभाजन गरियो? आर्थिक वर्ष 2013-14 देखि। त्यसै सरकारी बजेटलाई अघिल्लो वर्षको अनुमान, चालु वर्षको बजेटमा संशोधन तथा अनुमान र आगामी वर्षको विवरण प्रस्तुत गर्ने कार्य कहिलेदेखि सुरुवात भयो? आर्थिक वर्ष 2013-14 देखि। त्यसै नेपालको कार्यमूलक बजेट प्रणालीको सुरुवात कहिलेबाट लागू भयो? आर्थिक वर्ष 2026-27। त्यसै नेपालको बजेट तर्जुमा नेपाली मुद्रामा मात्र गर्ने कार्य कहिलेबाट थालिएको हो? आर्थिक वर्ष 2016-17 देखि। त्यसै नेपालको इतिहासमा सन्तुलित बजेट कहिले प्रस्तुत गरिएको थियो? आर्थिक वर्ष 2009-10 मा। त्यसै नेपालको इतिहासमा सर्वप्रथम कहिले नाफा बजेट प्रस्तुत गरिएको थियो? आर्थिक वर्ष 2033-34 मा। त्यसै नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? महेश आचार्य 7 पटक। नेपालमा बजेटलाई साधारण र विकास बजेटको सट्टा चालु खर्च, पुँजीगत खर्च र सामा भुक्तानी गरी विभाजन कहिलेदेखि भयो? आर्थिक वर्ष 2062-63 देखि। त्यसै नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कसले गरेका थिए? सुवर्ण शमशेर। सार्वजनिक वित्तको
महत्त्वको कुन हो वा हुन्? माथिका सबै अर्थात् पुँजी निर्माण, प्रविधिको विकास, आर्थिक विकास र स्थायित्व। त्यस्तै राज्यको राजस्व तथा खर्चको प्रकृति सिद्धान्तहरूको जाँच बुझ्ने सार्वजनिक वित्त हो। यो भनाइ कसको हो? एडम स्मिथ। त्यस्तै सरकारी वित्तभित्र तलका मध्ये कुन चाहिँ पर्दैन? गैर सरकारी आय। सरकारी राजस्वमा सार्वजनिक संस्थाको योगदान कति रहेको छ? 2.3%। त्यसै सार्वजनिक वित्त अन्तर्गत तलको कुन चाहिँ पर्दैन? रेमिट्यान्स। सार्वजनिक व्ययको सिद्धान्तहरूमध्ये तलको कुन चाहिँ पर्दैन? आर्थिक विकासको सिद्धान्त। जस्तै एडम स्मिथले सरकारी खर्चलाई गरेको विभाजनमा तलको कुन पर्दैन? हस्तान्तरणीय खर्च। अर्थशास्त्री पिगुले सार्वजनिक खर्चलाई कति भागमा विभाजन गरेका छन्? 2 भागमा। त्यस्तै अर्थशास्त्री पिगुका अनुसार सार्वजनिक खर्च अन्तर्गत तलका कुन कुन पर्दछन्? हस्तान्तरणीय खर्च र अहस्तान्तरणीय खर्च। सार्वजनिक खर्चको मुख्य उद्देश्य कुन चाहिँ हो? कल्याणकारी राज्यको स्थापना। सार्वजनिक खर्चको महत्त्व अन्तर्गत तलको कुन पर्दैन? व्यक्तित्व विकास। तलका भनाइमध्ये कुन भनाइ सही हो वा हुन्? सार्वजनिक खर्चले व्यापार चक्रबाट उत्पन्न हुने समस्या समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। शान्ति सुरक्षा कायम गर्न सार्वजनिक खर्चको ठूलो महत्त्व रहेको हुन्छ। प्रशासनिक सेवा प्रदान गर्न सार्वजनिक खर्च आवश्यक पर्दछ र क्षेत्रीय सन्तुलन कायम गर्न सार्वजनिक खर्चको योगदान रहन्छ। यी सबै ठिक रहेका छन्। त्यसै सरकारी आयका आन्तरिक स्रोतहरूमध्ये तलको कुन पर्दैन? अनुदान। तल दिएका मध्ये कुन चाहिँ सरकारी आयका बाह्य स्रोतभित्र पर्दैन? अन्तशुल्क। तल दिएका मध्ये कस्तो प्रकारको कर प्रशासनिक दृष्टिले सहज मानिन्छ? अनुपातिक। त्यस्तै आर्थिक वर्ष 2072 सालमा जम्मा मुद्रास्फीति कर कति रहेको थियो? 10%। आर्थिक वर्ष 2073-74 को कुल बजेट कति प्रस्तुत गरिएको थियो? रु 10 खर्ब 48 अर्ब 12 करोड 13 लाख 54 हजार। आर्थिक वर्ष 2073-74 को बजेट अनुसार चालु खर्च कति रहेको थियो? 58.9%। त्यस्तै खर्चभन्दा आम्दानी बढी हुने गरी तर्जुमा गरेको बजेटलाई के भनिन्छ? बचत बजेट। आम्दानी र खर्च बराबर गरी तर्जुमा गरिएको बजेटलाई के भनिन्छ? सन्तुलित बजेट। एमटिइएफको पूरा रूप के हो? मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क। नेपालमा एमटिइएफ कहिलेदेखि लागू भयो? विक्रमसम्म 2059 माघदेखि, अर्थात् 10औं योजनाबाटदेखि। त्यसै एमटिइएफको उद्देश्य के हो? योजना र वार्षिक बजेट बीच तालमेल गर्ने। जस्तै आम्दानीभन्दा खर्च बढी हुने गरी तर्जुमा गरिएको बजेटलाई के भनिन्छ? घाटा बजेट। आयकर कस्तो प्रकारको कर हो? प्रत्यक्ष कर। त्यस्तै रोयल्टी कस्तो प्रकारको कर हो? अप्रत्यक्ष कर। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? सुवर्ण शमशेर। कस्तो किसिमको करमा करको भार अन्य अप्रत्यक्ष कर। नेपालमा कार्यक्रम बजेट कहिलेबाट सुरु भयो? आर्थिक वर्ष 2026-27। आम्दानी वृद्धि हुँदै जाँदा करको दर घट्दै जान्छ भने त्यस्तो करलाई के भनिन्छ? प्रतिगामी कर। सर्वप्रथम बजेट प्रणाली कहाँबाट सुरु भयो? बेलायत। दीर्घकालीन ऋणको समय अवधि कति समयको हुन्छ? 10 वर्षभन्दा माथि। राजकान्तिन प्रश्न रहेको छ। अल्पकालीन ऋणको अवधि कति समयको हुन्छ? 3 महिनादेखि माथिको हुन्छ। हसै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।